जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौं। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बर्दिवास नगरपालिकाका प्रमुख विदुर कुमार कार्की। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार मेयर साहब, स्वागत छ तपाईलाई। नमस्कार, यहाँलाई पनि धन्यवाद। मेयर साहब, सबैभन्दा पहिला कहाँदेखि सुरु गरौँ भने तपाईँ निर्वाचित हुनुभएको 3 वर्ष भयो। चुनाव ताका तपाईँले घोषणापत्रमा उल्लेख गर्नुभएका बाचाहरू या चाहिँ पुरा गर्छु भनेका कामहरू कतिको पुरा गर्दै हुनुहुन्छ? अब मैले 5 वर्षभित्र घोषणापत्रमा, प्रतिबद्धता पत्रमा जे कुरा उल्लेख गरेको छु म त्यो कुरा चाहिँ पुरा गर्ने हिसाबले नै काममा लागिराखेको छु। अब यो बीचमा अलिकति कोभिडको प्रब्लमले गर्दाखेरि हामीलाई केही त्यो चाहिँ लक्ष्यमा पुग्न थोर बहुत केही कठिनाइहरू भए झन्डै 6 महिना जस्तो अवरुद्ध हुन पुग्यो। तर पनि हामी त्यसलाई भ्याउने गरी काम गरिराखेका छौँ। टार्गेट मिट गर्ने ढङ्गले नै सोचेर काम बढाइराखेका छौँ। यो कार्तिक मसान्तसम्ममा प्रथम चौमासिकमा चाहिँ हाम्रो बजेटको 1 चौमासिक पैसा खर्च भइसक्छ हाम्रो। अनि मेयर साहब, आफूले गरेका कामहरू सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ? कामहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ आफूले गर्नुभएका काम? होइन, यस्तो छ, कामहरू जुन ढङ्गले गर्न सोचिएको छ, अब 100 मा 100 सन्तुष्ट त म छैन होइन, तर पनि म 90% चाहिँ सन्तुष्ट छु आफूले गराएको कामहरूमा। त्यसो गर्दाखेरि मान्छेले बुझ्ने कुरा, पक्रिने कुरा र त्यसलाई बाहिरपट्टि लिएर जाने कुरामा थोर बहुत कतै न कतै समस्याहरू रहे। यो किन रह्यो यस्तो भन्दाखेरि अब पहिलो त हामी यो संघीयताको प्र्याक्टिसमा छौँ। दोस्रो कुरा भनेको यो 20 वर्षदेखि जनप्रतिनिधि नभइराखेको बेलामा कर्मचारीले सञ्चालन गरेका स्थानीय निकायहरू थिए। त्यसले गर्दाखेरि त्यो बीचको ग्याप, रोलहरू सबै कुराले गर्दाखेरि चाहिँ नि मान्छेमा एउटा खालको प्रवृत्तिको विकास भइसकेको थियो। यो बीचमा त्यो विकासलाई, त्यो ट्रेनलाई, त्यो प्रवृत्तिलाई चाहिँ सिस्टमाइज गरेर लिएर जाने सन्दर्भमा थोर बहुत जटिलताहरू, केही कठिनाइहरू देखा परेकै छन् काममा। त्यो कारणले गर्दाखेरि अब 100% सन्तुष्ट भइसक्न चाहिँ पाइएको छैन। मेयर साहब, अर्को कुरा, चाडबाडको समय पनि छ। विश्व यति बेला कोरोनाको महामारीले चाहिँ आक्रान्त छ। नेपाल पनि अछुत रहन सकेन, अवश्य पनि तपाईँको नगरपालिका पनि अछुत रहन सकेन। यो चाडबाडको समयमा कोरोना महामारीदेखि चाहिँ लड्नका लागि, जुझ्नका लागि केही रणनीतिहरू अपनाइराख्नु भएको छ कि? किनभने यो समय अलिक बढी चाहिँ भिडभाड हुने समय पनि हो, चाडबाडको समय पनि छ। त्यस्तो केही रणनीति बनाउनु भएको छ कि? मैले चाहिँ यो कोरोनासँग सम्बन्धित काम गर्नलाई र कोरोनाबाट आम जनमानसलाई जोगाउनको निमित्त चाहिँ जति बेला अमेरिका, त्यसपछि स्पेन लगायतको मुलुकहरूमा जुन ढङ्गको चाहिँ आक्रान्त भइराखेको थियो, त्यति बेलै मलाई एउटा दिमागमा सोच आयो र त्यो PCR मेसिन किनेर मान्छेहरूलाई बढीभन्दा बढी सङ्क्रमण हुन नदिने, सबैको चाहिँ PCR चेक गर्ने, पोजिटिभ आएको मान्छेहरूलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने गरी हामीले काम सुरु गर्यौँ। अहिले हाम्रो PCR चाहिँ भइराखेको छ। शङ्का लागेका मानिसहरूलाई, त्यस्तो कुनै प्रब्लम देखिएका चाहिँ मानिसहरूलाई हामी PCR गर्छौँ। पोजिटिभ आएका मानिसहरूलाई चाहिँ व्यवस्थित ढङ्गले काम गर्नको निमित्त त्यसको एउटा चाहिँ 4 लेयरको मैले कमिटी बनाएको छु। पहिलो निर्देशक समिति छ जो मेरो नेतृत्वमा छ। दोस्रो चाहिँ नि एउटा सहयोग समिति भन्ने छ जसले अब त्यसमा चाहिँ आइपर्ने समस्यादेखि लिएर
आर्थिक जोडजाम गरिदिन्छ। तेस्रो भनेको चाहिँ नि व्यवस्थापन समिति छ जो वडा अध्यक्षको नेतृत्वमा छ र वडा सदस्यहरूलाई पनि सबै गाउँ सीमाङ्कन गरेर गाउँहरूको चाहिँ जिम्मा लगाइएको छ। त्यहाँ पोजिटिभ आएका मान्छेहरूलाई व्यवस्थित ढङ्गले राख्ने, त्यहाँ चाहिँ नि यसका विरुद्धको कुनै गतिविधिहरू हुन नदिने र उपमेयरको संयोजकत्वमा चाहिँ एउटा राजनीतिक दल सहितको एउटा ठोस अनुगमन समिति पनि बनाएको छु। मैले यो 4 लेयरको समिति बनाएर यो कामलाई व्यवस्थित गर्दै लगेको छु। अब मानिसहरू अहिले चाहिँ होम आइसोलेसनमै हुनुहुन्छ, तर हाम्रोमा जति चेक भएको छ त्यसमा चाहिँ थोरै सङ्ख्यामा मात्रै देखा पर्दैछ। अहिले 70-80 जनाको चेक गर्दाखेरि चाहिँ नि 5-7 जना 10 जनासम्म मान्छे चाहिँ पोजिटिभ देखा परेका छन्। त्यसमा पनि सक्रिय खालको चाहिँ नि ऊ छैन, अलिकति कमजोर खालकै छ त्यो। यो ढङ्गले काम गर्दैछु र अब यो दुर्गाको चाडपर्वको बिचमा ठुल्ठुला मेलाहरू लाग्ने, पर्वहरू लाग्ने, जात्राहरू लाग्ने सबै कुरालाई चाहिँ साथीहरूलाई भनेर निषेध गरिएको छ। मतलब यो ढङ्गले यसलाई अलिकति व्यवस्थित गर्ने दिशामा अगाडिपट्टि बढिएको छ। मेयर साहब, कोरोनाकै सन्दर्भमा कुरा गरिरहँदाखेरि क्वारेन्टाइनको अवस्थाहरूमा चाहिँ विगतमा कस्तो व्यवस्थापन गर्नुभयो र अहिले कस्तो छ, सङ्क्रमितहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यो पनि अहिले जोडिनु भयो हुन्थ्यो नि। सुरुमा जति बेला मानिसहरू इन्डियाबाट सबैभन्दा धेरै र बाहिर तेस्रो मुलुकबाट चाहिँ अलिक कम मानिसहरू फर्किनु हो हाम्रोमा। इन्डियातिरबाट आएका मानिसहरूलाई व्यवस्थित खालको क्वारेन्टाइन राख्यौँ। त्यति बेला 14 दिनपछि पिसिआरको हुन्थ्यो, प्रदेशमा एउटा मात्रै थियो। अनि त्यो पिसिआरको चाहिँ स्याम्पल लगेर दिइसकेपछि अरू 7 दिन, 20 दिन, 21 दिन, 31 दिनसम्म पनि मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्नु पर्यो। त्यो एकदमै चाहिँ हाम्रो निमित्त चाहिँ र चाहिँ जो बस्दथे उनीहरूको निम्ति पनि त्यो अलिअलि कष्टकर खालको थियो। तर पछि जब हामीले पिसिआर मेसिन ल्याएर गरिसकेपछि चाहिँ हामीले अब बाहिर इन्डियातिरबाट आएका मान्छेलाई आजको भोलि नै हामीले टेस्ट गरिदिएका छौँ। पोजिटिभ देखिनेलाई चाहिँ त्यहाँ विभिन्न समिति छन्, त्यो समितिहरूलाई जिम्मा लगाएका छौँ। उहाँहरू घरै बस्नु भएको छ। झन्डै हामीले 100 बेडको आइसोलेसन र चाहिँ नि त्यही लेभलमा चाहिँ नि क्वारेन्टाइनको पनि व्यवस्था गरेका थियौँ। त्यहाँ हाम्रा सहयोगी हातहरू, त्यहाँ एउटा विनायक होटलको चाहिँ साउ हुनुहुन्थ्यो, उहाँले हाम्रा ती सबै क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई 1 महिनाको निमित्त खाना म खुवाइदिन्छु, म यति सहयोग गर्छु भन्नुभयो। अब रोटरी क्लबका साथीहरूले चाहिँ विभिन्न सेनिटाइजर, मास्क, थर्मल गन लगायतका चाहिँ थुप्रै कुराहरू सहयोग गर्नुभयो। बर्दिवा सेवा समिति भनेर चाहिँ त्यहाँ एउटा समिति थियो, त्यो समितिले चाहिँ ठुलो एउटा हल उपलब्ध गराउनु भयो क्वारेन्टाइनको निमित्त। यो ढङ्गले हामीले पिपुली ठुलो सहयोग पनि प्राप्त गर्यौँ, जनस्तरबाट ठुलो सहयोग पनि प्राप्त गर्यौँ। त्यसो हुँदाखेरि हामीले सञ्चालन गरेका क्वारेन्टाइन आइसोलेसनहरू चाहिँ एकदमै सुन्दर खालको व्यवस्थित खालको थियो। मेयर साहब, अब कुरा अलिकति विषयान्तर गर्न चाहे, मान्छेले नेपालमा अवधारणा, जनताले बुझ्ने विकास भनेको सबैभन्दा पहिला सडकको रूपमा लिन्छन्। तपाईँको नगरपालिकामा सडक सञ्जालको अवस्था चाहिँ कस्तो छ, त्यो अलिकति बताइदिनुहोस् न। हाम्रो जम्मा 449 किलोमिटर सडक सञ्जालहरू छन् नगरपालिकाभित्र। त्यो 449 किलोमिटर सडकहरूको चाहिँ नि अब एक लेभलको स्तर उन्नतिको काम सकेका छौँ। अब यति बेला हामी अब आवश्यक ठाउँमा चाहिँ नि त्यो कङ्क्रिट रोडको काम गर्दैछौँ। अरू मूल रोडहरूमा चाहिँ झन्डै 20 किलोमिटर भन्दा माथि चाहिँ यो वर्ष हामी कालोपत्रेको काम पनि गर्दैछौँ। सडक सञ्जालको काम त महत्त्वपूर्णै हुने रहेछ यो प्रारम्भिक चरणमा। मानिसहरू धुलो उडेको, हिँड्ने बाटो नभएको, खाल्टै खाल्टा भएको,
एक्सिडेन्ट परेका मान्छेहरू चाहिँ रोडमा हिँड्दा हिँड्दै एक्सिडेन्ट परेर चाहिँ मृत्युवरण गरिराखेको त्यो अवस्थाबाट र हिले रोडहरूबाट चाहिँ नि अहिले धुले रोडहरूबाट चाहिँ मैले नगरपालिकालाई मुक्त राखेको छु। अब त्यसमा कालोपत्रेको कामहरू सडक सञ्जालको रूपमा अब एकदम ओसिलो ठाउँहरू अब चुरे पनि पर्छ हाम्रो क्षेत्रमा, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले कङ्क्रिट रोडको पनि कामहरू अहिले धमाधम गरिराखेका छौँ। वातावरणीय हिसाबले त्यसलाई सबै स्टडी गरेर हामी त्यो कामहरू पनि सुरु गर्दैछौँ। मेयर साहब, अर्को कुरा के पनि जोड्न चाहे भने शुद्ध खानेपानी जनताको पहुँचमा कतिको छ, तपाईँको नगरपालिकामा खानेपानीको व्यवस्थापन कसरी गर्नुभएको छ, त्यो पनि अलिकति बताइदिनुहोस् न जनतालाई। अब मेरो या हाम्रो नगरपालिकाको मूल टार्गेट भनेको चाहिँ यो 5 वर्षभित्र हामीले एक घर एक धारा पुर्याउने भनेर एउटा मिसन नै तय गरेर हामीले काम गर्यौं। कान्तिपुरका चाहिँ फ्रन्ट पेजमा ठुल्ठुला ब्यानर न्युजहरू बन्थे खानेपानीको समस्याको कोणबाट। अहिले हामीले 2टा कोणबाट खानेपानीको समस्या समाधान गर्यौं। एउटा चाहिँ नि डिप बोरिङ गर्यौं। डिप बोरिङ बनाएर चाहिँ टोल टोलमा बस्ती बस्तीमा मिनी खालका ओभरहेडहरू बनाएर चाहिँ त्यहाँबाट पानी माथि ओभरहेड ट्याङ्कीमा लानेर सबैको घर घरमा धारा वितरण गर्ने एउटा अभियान छ। अर्को चाहिँ हामीसँग एउटा ठुलो सेक्टरमा पार्टनरसिपमा काम गरेको त्यो गोर्खा वेलफेयर ट्रस्टले चाहिँ निकै ठुलो काम गरिदिएको छ। झन्डै 4 करोडको वरिपरि उहाँहरूको सहयोगमा खानेपानी गरिराखेका छौँ र यो वर्षसम्म हामीले काम गर्दाखेरि चाहिँ खानेपानी पाइन भन्ने कुरा चाहिँ जनताले सुन्न पाउँदैनन्। र अर्को विद्यालयहरूमा हाम्रो जम्मा 52वटा विद्यालयहरू हुन्। ती 52वटा विद्यालयमा बच्चाहरूलाई चाहिँ शुद्ध खानेपानी खुवाउनको निमित्त हामीले चाहिँ त्यो एउटा फिल्ट्रेसनको कामहरू गर्यौं। त्यो नानो फिल्ट्रेसन भन्ने रहेछ, त्यो निकै राम्रो लाग्यो। त्यसले चाहिँ शुद्ध पानी दिने अनि त्यो ढङ्गले खानेपानीमा चाहिँ हामीले यो 3 वर्षभित्र जति काम गर्यौं त्यो चाहिँ निकै उल्लेखीय नै काम गरेका छौँ हामीले। त्यसपछि माथिपट्टि सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग पनि समन्वय गरेर हामी यो कामलाई अगाडिपट्टि बढाइराखेका छौँ। यो वर्ष पनि 3-4वटा डिप बोरिङ हुँदैछन्। अर्को हामी चाहिँ युनिसेफसँग मिलेर पनि खानेपानीको समस्या भएको ठाउँमा चाहिँ नै खानेपानी चाहिँ हल गरिदिने दिशामा गएका छौँ। यो वर्षभित्र अब 90% भन्दा बढी पानीमा चाहिँ मानिसहरू हाम्रो नगरपालिकाका जनताहरू उपभोक्ताहरू चाहिँ आत्मनिर्भर हुन्छन्। मेयर साहब, अलिकति शिक्षा क्षेत्रको पनि कुरा जोडौँ। शिक्षा क्षेत्रमा के गर्दै हुनुहुन्छ शिक्षा क्षेत्रलाई अझ व्यवस्थित गर्न र जनताका चाहिँ पहुँचमा सहज बन्न र गुणस्तरीय शिक्षा प्राप्ति गर्ने, जनताको अधिकार सुनिश्चित गर्न शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न छुट्टै प्रयासहरू केही गर्नुभएको छ कि त्यो पनि अलिकति बताइदिनुहोस् न। हामी त्यो क्षेत्रमा शिक्षालाई पनि हाम्रो मूल प्रायोरिटी भित्रै छ हाम्रो शिक्षा। त्यसो गर्दाखेरि शिक्षालाई व्यवस्थित गर्नको निमित्त गत वर्ष हामीले चाहिँ अब 50 लाख भन्दा बढी चाहिँ नगर शिक्षक भर्ती गरिदिने दरबन्दी चाहिँ पुगेको छैन। विद्यार्थी संख्या बढी छ। भौतिक संरचना नपुगेको ठाउँमा भौतिक संरचना निर्माणको चरणमा छु। त्यसपछि विभिन्न साना साना विद्यालय हिजोको दिनमा 500 मिटरमा 2-3टा विद्यालयहरू जो स्थापना भएका थिए ती विद्यालयहरूलाई चाहिँ एक ठाउँ केन्द्रित गर्ने र चाहिँ साँच्चैको एउटा विद्यालय अब चाहिँ त्यो ढङ्गले केन्द्रीकरणको प्रक्रिया पनि अगाडिपट्टि बढाएका छौँ। जनशक्ति र प्रविधि सहितको चाहिँ हामीले कामहरू अगाडिपट्टि बढाइराखेका छौँ। यो वर्ष हाम्रो स्थानीय पाठ्यक्रमको काम पनि भइराखेको छ। अब आउने शैक्षिक सत्रमा हामी स्थानीय पाठ्यक्रमहरू पनि निर्धारण गर्छौँ। त्यसो गर्दाखेरि हामीलाई अहिले नपुग भएको दरबन्दी चाहिँ झन्डै 100 भन्दा माथि छ। त्यसो गर्दाखेरि सङ्घीय सरकारले अलिकति भ्याकेन्सी गरेको थियो, के अरे भ्याकेन्सी ओपन गरेको थियो, त्यो पुग्न पाएको छैन। दोस्रो चाहिँ अब हामीले पनि
सबै कार्यविधिहरू तयार गरेर नगरले शिक्षक नियुक्ति गर्ने क्यापेबल शिक्षक र चाहिँ नि सबै अभाव भएका स्कुलहरूमा चाहिँ नि विज्ञान, म्याथ र चाहिँ अङ्ग्रेजीका शिक्षकहरू चाहिँ हामी पठाउने भनेका छौँ। अब अहिले हामीले स्कुल प्रमोट गर्न पनि म्यापिङको आधारमा, आवश्यकताको आधारमा, भूगोलको आधारलाई चाहिँ आधार मानेर हामीले स्कुलहरूलाई प्रमोट गरिराखेका छौँ। ECCD कक्षालाई व्यवस्थापन हामीले ठिक ढङ्गले गरेका छौँ। ती साना चाहिँ बच्चादेखि नै हामीले चाहिँ यो व्यवस्थित ढङ्गले अगाडिपट्टि लानुपर्छ भनेर भनेका छौँ। कतै विद्यार्थीको सङ्ख्या धेरै हुने, कतै शिक्षकको सङ्ख्या धेरै हुने, त्यसलाई पनि शिक्षक र विद्यार्थीको उसमा चाहिँ अनुपात मिलाउने हामीले एक चरण काम गर्यौँ। अब लगत्तै यो दसैँपछि अर्को हामी शिक्षा समितिको मिटिङ राख्छौँ र हामी यो काम पनि गर्छौँ। त्यसो गर्दाखेरि शिक्षा चाहिँ अब गुणमा आधारित शिक्षा हुनुपर्छ भन्ने कुरामा कतै दुविधा छैन, बुझाइमा पनि हामी कन्फ्युजनमा छैनौँ। त्यसो गर्दाखेरि अब नगरले योपल्ट न्यूनतम 10 देखि 15वटा विद्यालयहरू चाहिँ हामी नमुना विद्यालय घोषणा गर्ने तयारीमा काम गरिराखेका छौँ। त्यसो गर्दाखेरि अब थपमा चाहिँ हामीले यो गाइडेन्स क्लासहरू पनि चलाएका छौँ मावि लेभलमा। त्यसपछि कनेक्टिङ क्लासरुमहरूका पनि व्यवस्था गरेका छौँ। जो अरू चाहिँ नि विश्वका विद्यार्थीहरूसँग पनि हाम्रो विद्यार्थीको चाहिँ नेटवर्क जोडिदिएका छौँ। त्यहाँ कसरी पढिराखेका छन्, के पढिराखेका छन् होइन, त्यो भोलिको निमित्त चाहिँ एउटा प्रविधि सहितको IT सहितको शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिनको निमित्त यसपल्ट हामीले निकै राम्रो बजेट शिक्षामा विनियोजन गरेका छौँ। हामी त्यही अन्तर्गत क्रियाशील छौँ। कृषि क्षेत्रलाई उत्पादनमुखी बनाउनका लागि चाहिँ के गर्दै हुनुहुन्छ? छुट्टै केही नयाँ योजनाहरू अनुसार चल्दै हुनुहुन्छ कि या चाहिँ अरू केही गतिविधि विगतमा गर्नुभयो कि त्यो कुरा पनि अलिकति बताइदिनुहोस् न। हस्, बर्दिवासमा सुरुमा हामीले मेयर कृषि कार्यक्रम भनेर एउटा परियोजना, एउटा कार्यक्रम निर्धारण गर्यौँ। पछि हामीले त्यसलाई चाहिँ नि बर्दिवास कृषि कार्यक्रम भन्यौँ। नेपाल सरकारसँग 72 बिघा जग्गा, त्यो नदी उकास ऐलानी पर्ती जग्गा चाहिँ हामीले नेपाल सरकारसँग लिज मागेका छौँ। त्यो जग्गामा चाहिँ हामीले अब अहिलेसम्म आउँदाखेरि 3000 मेट्रिक टनको चाहिँ कोल्ड स्टोर निर्माणको काम हामीले 60-70% सकिसक्यौँ। त्यहाँ 12 बिघामा पोखरी खनेका छौँ। अब टेन्डर हाम्रो त्यहाँ चाहिँ किसानहरूको ट्रेनिङ सेन्टर, त्यसपछि सोइल टेस्ट ल्याब, त्यसपछि गएर डिजिटल अक्सन सेन्टर, IT सेन्टर, त्यसपछि यो कस्टम हायर सेन्टर, त्यसपछि एनिमल ब्रिडिङ सेन्टरहरूको पनि हामी निर्माणको चरणमा पसिसक्यौँ। र अब चाहिँ वडामा ठुल्ठुला वडाहरू छन्, त्यहाँ चाहिँ कृषि सहकारीको स्थापना गर्ने र त्यहाँ चाहिँ मल, खाद, बिउ र प्रविधि, अब रोग किरा नियन्त्रणका विषयहरूमा चाहिँ हामी किसानहरूलाई ट्रेनिङहरू गरिराखेका छौँ। गाउँ गाउँ गएर बजारमा बिचौलियाहरूको जुन चलखेल छ किसानहरूको उत्पादनमा, हामीले त्यसलाई मिनिमाइज गर्नको निमित्त किसानलाई बढीभन्दा बढी उत्पादनको चाहिँ नि हिस्सा किसानको भागमा पुर्याउनको निमित्त चाहिँ हामीले त्यो डिजिटल अक्सन सेन्टर स्थापना गरेर काम गर्छौँ। त्यसो गर्दाखेरि उत्पादन पनि हामी वृद्धि गर्छौँ र अहिले हेलबेटाससँग हामी चाहिँ यो बजार व्यवस्थापनका सन्दर्भमा अलिकति मिलेर काम गर्ने भनेर चाहिँ हाम्रा छलफलहरू भइराखेका छन्। यो कोभिडको कारणले हाम्रो फेस टु फेस मिटिङहरू चाहिँ हुन पाइराखेका छैनन्। भर्चुअल मिटिङहरू चाहिँ हामी गरिराखेका छौँ अहिले। त्यसो गर्दाखेरि अब कतिपय वस्तुहरूको चाहिँ नि भ्यालु एड गरिदिने र किसानहरूलाई बढीभन्दा बढी मुनाफा दिने, बजारहरूको चाहिँ उचित प्रबन्ध गर्ने, त्यसका चाहिँ लिङ्केजहरू हामी सबै ठाउँ पुर्याइदिने ढङ्गले चाहिँ अब प्रदेश स्तरीय रोडहरूमा पनि माथिदेखि सङ्घीय सरकारसँग पनि पहल गरेर ठुला चाहिँ सदरमुकाम राजधानीसम्म पुग्ने रोडहरूको काम पनि हामीले सुरु गरेका छौँ। सिँचाइको प्रबन्ध गर्नको लागि हामीले ठुल्ठुला दुई प्रकृतिका, एउटा चाहिँ
हाम्रो ग्राभिटी फ्लोलाई पनि चाहिँ सिँचाइमा प्रयोग गर्ने गरी ठुल्ठुला योजनाको डिपिआर बनाएर चाहिँ हामीले टेन्डरमा गइसकेका छौँ। अर्को यो ग्राभिटी फ्लो नभएको ठाउँमा चाहिँ 100-150 मिटर डिप गएर पनि त्यो डिप बोरिङ गरेर निश्चित एरिया त्यसको एउटा बोरिङले कति चाहिँ सिँचाइ हुन सक्छ त्यो क्षेत्रमा काम गर्ने गरी बजेट व्यवस्था भएको र हामी त्यो दिशामा छौँ। अहिले किसानहरूको खेतमा सिँचाइ पुर्याइदिने कुरा, उत्पादन बढाइदिने कुरा, मल खाद र बिउको चाहिँ सुनिश्चित गरिदिने कुरा, कृषि औजारहरू किसानहरूको चाहिँ सहकारी मार्फत किसानहरूलाई सुलभ ढङ्गले चाहिने कृषि औजारबाट चाहिँ उत्पादन वृद्धिको दिशामा लिएर जाने कुरा, निश्चित क्षेत्रहरूलाई चाहिँ पकेट एरियाहरू जोनहरू निर्माण गर्ने र फलफुलका, त्यसपछि मसलन्दका, त्यसपछि दलनका, धानका यी विभिन्न खाले जोनहरू निर्माण गर्दै अगाडिपट्टि जाने हाम्रो एउटा कन्सेप्ट छ। त्यो कन्सेप्टको आधारमा हामी यो कामलाई अगाडिपट्टि बढाइराखेका छौँ। मेयर साहब, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको संरक्षण प्रवर्धनका लागि यहाँले छुट्टै प्रयास गर्नुभएको छ भने त्यो पनि अलिकति बताइदिनुहोस्। अब हाम्रो नगरपालिकाभित्र अब 3वटा ठाउँ धार्मिक पर्यटकीय क्षेत्र बन्ने गरी ठाउँहरू छन्। हामीले त्यसको निम्ति चाहिँ यहाँ माथि हाम्रो नागरिक उड्डयन मन्त्रालयसँग हामी पहल गरिराखेका छौँ। मलाई लाग्दछ त्यो कुरा अगाडिपट्टि बढ्दछ। अर्को चाहिँ हाम्रो टुरिज्म, त्यो एग्रो भिलेज जहाँ हामी निर्माण गर्दैछौँ बर्दिवास नगर कृषि कार्यक्रमको 72 बिघा जग्गाभित्र, त्यो एग्रो भिलेज चाहिँ हाम्रो एकदम विचट्ट नयाँ खालको र उत्पादन दिने खालको हुन्छ र त्यहाँ चाहिँ हामी एग्रो टुरिज्म सेन्टर पनि बनाउने हो। मैले अघि चर्चा गर्दा गर्दै यो पोइन्ट भन्न भुलेछु कि हाम्रो त्यहाँ चाहिँ एग्रो टुरिज्मको पनि व्यवस्था छ। र अब धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ अब त्यहाँका यो ऐन कानुनका कतिपय जटिलताको कोणबाट हामीले सोचेको जस्तो हामीले चाहिँ प्लान बनाएर काममा गइसक्दाखेरि पनि चाहिँ त्यहाँ कतिपय कुराहरू चाहिँ नमिलेको कारणले हामी त्यो क्षेत्रमा अहिले त्यति राम्रो काम गर्न सकिएको छैन। त्यो 2034को सङ्घ संस्था दर्ता गर्ने ऐन खारिज नभएसम्म हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्ने अवस्थामा छैनौँ। त्यसो गर्दाखेरि मैले त माननीय मन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ अनुरोध गरेको थिएँ, यो चाहिँ सबैभन्दा चाँडो तपाईँहरूले यसलाई विस्थापित गर्ने ढङ्गले ऐन ल्याइदिनु पर्यो र चाहिँ अब पर्यटकीय क्षेत्र निर्माण सुधार त्यसबाट चाहिँ हुन सक्ने आम्दानीहरू चाहिँ एउटा स्थानीय सरकारको आय स्रोतको एउटा चाहिँ ऊ बनोस् होइन, त्यो ढङ्गले चाहिँ तपाईँहरूले बनाइदिनु पर्यो। किनभने यो त एक तहको सरकार हो, यो सरकारले नै व्यवस्थापन गर्ने ढङ्गले सोचिदिनु पर्यो भनेर मैले अनुरोध पनि गरेको छु। त्यो दिशामा कानुन ऐनहरू बन्दैछन्। यो हामी तपाईँको कुरा सुझाव राम्रो छ, त्यही ढङ्गले काम गर्छु भन्ने पनि उहाँको आश्वासन थियो मलाई। तपाईँले गरिराख्नु भएको पनि हुनसक्छ या चाहिँ गर्न बाँकी पनि हुनसक्छ, केही गुरु योजना बनाएर अघि बढिरहेको हुनुहुन्छ भने या चाहिँ गर्दै गर्नुभएका महत्त्वपूर्ण कामहरू आगामी दिनमा पुरा गर्नुपर्ने त्यस्ता कामहरू छ भने त्यो पनि अलिकति बताइदिनुहोस् न। मैले गर्नुपर्ने कामहरूमा कृषिमा हामीले जुन ढङ्गले भनेका छौँ त्यो दिशामा हामी अगाडिपट्टि बढिसक्यौँ। धेरै कुरा जो निर्वाचनमा जाँदाखेरि हाम्रो प्रतिबद्धता जे थियो जनता समक्ष त्यसलाई कार्यक्रममै हालेर हामीले अगाडिपट्टि कामहरू लगिराखेका छौँ। तर अब गुरु योजना निर्माण गरिराख्दाखेरि हाम्रो गुरु योजनाको निर्माणको काम अन्तिम चरणमा छ। अब हाम्रो बर्दिवास भनेको चाहिँ एउटा रणनैतिक हिसाबले पनि र सबै कोणबाट एउटा ग्रोइङ सिटीको रूपमा अगाडिपट्टि विकास भइराखेको ठाउँ, प्रदेशको हिसाबले पनि मिड पोइन्टमा पर्ने, हाइवेमा पर्ने, यसका थुप्रै यी पक्षपाटाहरू काठमाडौँसँग चाहिँ त्यसको कनेक्टिभिटी भएको, यो सबै कोणबाट गर्दाखेरि अब अहिले म लागिराखेको चाहिँ अब त्यहाँ रेलवे उत्तर दक्षिण रेलवेको पनि र पूर्व पश्चिम रेलवेको पनि ठुलो जक्सन बन्ने काम, त्यो पनि प्रक्रिया अगाडिपट्टि बढिराखेको छ। मुआब्जाको सवालमा थोर बहुत समस्या भएर त्यो अड्किराखेको छ। त्यसो भइराख्दाखेरि अब मलाई लाग्छ यो वर्षको
अन्तिमसम्म जाँदाखेरि हामी त्यहाँ ठुला ठुला तलाउहरू 50औं बिघामा चाहिँ तलाउहरू निर्माण गर्ने कुरा हामी यो लागिराखेका छौँ। त्यसो गर्दाखेरि एकदम अहिलेको आधुनिक खालको सहर स्मार्ट सिटीको कन्सेप्टमा पनि हामी चाहिँ हात हालिराखेका छौँ। यो पूर्णता भइसकेको छैन। त्यसो भइराख्दाखेरि हरेक गाउँहरूमा चाहिने लाइब्रेरीहरूको व्यवस्था, पुस्तकालयहरूको व्यवस्था गर्ने, सबैलाई चाहिँ पठन पाठन संस्कृतिमा चाहिँ वरिपरि ल्याउने र चाहिँ एउटा पठन संस्कृतिको विकास गर्ने कुराहरूमा पनि हामी लागिराखेका छौँ। यी कुराहरू यो वर्षबाट काम सुरु गरेका छौँ हामीले। कतिपय जटिलताहरू छन् मानिसमा, ती सबै कुरालाई बिस्तारै बिस्तारै हामी छलफलहरू गर्दै, बहसहरू गर्दै, हल गर्दै अगाडिपट्टि जाने दिशामा छौँ। मेयर साहब, कार्यक्रमको अन्त्यतिर हामी छौँ। अन्त्यमा तपाईँको नगरवासीहरूलाई, नेपाली जनताहरूलाई केही भन्न चाहनुहुन्छ? अब पहिलो त मलाई बर्दिवास नगरका जनताहरूले निर्वाचित गर्नुभयो, यसले काम गर्छ, सामाजिक न्यायमा आधारित भएरै काम गर्छ भनेर हिजोदेखि मैले गरेका कामहरूलाई चाहिँ नि हेरेर मलाई जिताउनु भएको छ। अब समस्या कस्तो हुँदो रहेछ भने डेभलप नै नभएको 8वटा हिजोका ठुल्ठुला गाउँ विकासहरूलाई मिलाएर हामीले एउटा नगरपालिका बनायौँ। त्यो नगरपालिकामा मान्छेका समस्याहरू चाहिँ नि थुप्रा छन्, चाङ लागेका छन्। त्यसो गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा जनतालाई फाइदा हुने गरी नै जनताको सरोकारका विषयहरू नै कार्यक्रमहरूमा हालेर काम गरिराखेका छौँ। आम जनसमुदायले यो कुरा बुझ्नु भएको छ। र अहिले मैले भन्ने कुरा, यो दसैँ अब धेरै मान्छेले शुभकामना आदान प्रदान पनि गरिराख्नु भएको छ। त्यसो गर्दाखेरि एकदम घरमा मात्रै बसेर, बाहिर कतै नहिँडेर, भिडभाडमा नगर, सतर्क भएर आफू पनि जोगिने, अरूलाई पनि जोगाउने नीति अन्तर्गत क्रियाशील भएर यो चाडपर्वलाई त्यही ढङ्गले मनाइदिनु हुनेछ भन्ने आशा लिएको छु र म विश्वस्त पनि छु बर्दिवास नगरवासीहरू यो दिशामा चाहिँ एकदम असल ढङ्गले उहाँहरूले काम गरिदिइराख्नु भएको छ। म यही कुरा अपेक्षा राख्छु उहाँहरूलाई, म यही कुरा अपिल गर्छु, यही कुराको चाहिँ नि अनुरोध गर्छु म उहाँहरूलाई। मेयर साहब, कार्यक्रममा समय दिनुभयो। यो फेरि एकचोटि ल। मेयर साहब, कार्यक्रममा समय दिनुभयो। मेयर साहब, कार्यक्रममा समय दिनुभयो। बडा दशैंको शुभकामना सहित हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते। हस्, मेरा विचारहरू जनसमक्ष पुर्याइदिनको निमित्त तपाईहरूले आफै सम्पर्क गरेर चाहिँ नि यो कार्यक्रम आयोजना गरेर मलाई समय दिनुभएकोमा म तपाईँहरूप्रति पनि आभार प्रकट गर्दछु र यो विजय दशमी नेपाली जनताहरूको निमित्त चाहिँ सुखद रहोस् यो कामना गर्दछु। धन्यवाद। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो बर्दिवास नगरपालिकाका प्रमुख विदुर कुमार कार्की। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हवस् त, धन्यवाद, नमस्ते।